आदरणीय दर्शकबिन यहाँलाई पुनः स्वागत नमस्कार। अहिले पालो भएको शहरी नै टेलिभिजनमा बाँकी रहेका राशिफलहरूको प्रस्तुति र राशिफलहरूको प्रस्तुति सुरु गरौँ। अहिलेलाई तुला राशिबाट, तुला राशि उनीहरूको दैनिकी लाभदायी नै छ। गर्न खोज्नुभएका कार्य पुरा गर्नलाई केही किसिमको समस्या भए तापनि व्यावहारिक जीवनमा सफलता तुला राशिलाई आज सबभन्दा राम्रो छ। केही राम्रो व्यावहारिक सुख, सम्मान, पुरस्कार जस्ता विषयमा अघि बढ्दा राम्रो हुन्छ। वृश्चिक राशि उनीहरूको दैनिकी सामान्य मात्र हो। वृश्चिक राशि उनीहरूले गर्न खोज्नु भएको कर्ममा अझै लाभ मिल्ने, व्यावसायिक उन्नति हुने, कर्म प्राप्तिको योग हुने समय रहेकाले नयाँ नयाँ कर्महरू गर्न सक्ने पनि देखिन्छ। धनुराशि उनीहरूका लागि आयमूलक क्षेत्रमा चन्द्रमाको भ्रमणले आमदानीका स्रोतहरूको केही वृद्धि गर्ने, आयमूलक अवस्थामा अगाडि बढ्न पाउने, आज आर्थिक कारोबार गर्न पाउने खालको दिन रहेको देखिन्छ। मकर राशि उनीहरूका लागि दैनिकी सामान्य मात्र छ। मकर राशि उनीहरूका लागि दैनिकीमा अघि बढ्नका लागि धेरै राम्रा कार्यहरूको बारेमा सोच विचार गरेर अगाडि बढ्न सकिन्छ। आजलाई राम्रो दिन मान्नुपर्छ। कुम्भ राशि उनीहरूको आज राम्रै दिन हो, तर आफ्नो स्थानका चन्द्रमाका भ्रमणले भने जस्ता कार्य पुरा गर्नलाई धौधौ छ। तैपनि रातो रङका वस्त्र लगाएर निलो रङको प्रयोग गरी, रातो र निलो रङको मिश्रित रङको प्रयोग गरी पश्चिम उत्तर फर्केर कार्य शुभारम्भ गरेमा केही राम्रो हुन्छ। मीन राशि उनीहरूका लागि दिन राम्रो छ। आर्थिक उन्नति, धनधान्य वृद्धि, पारिवारिक सफलतामा अघि बढ्न सकिने दिन रहेको छ। सम्पूर्ण राशिका राशिफल मध्ये जुनसुकै राशिका राशिफललाई पनि आफ्नो दैनिकीमा अघि बढ्नका लागि एउटा कुराको आवश्यकता हुन्छ, त्यो दृढ निश्चय, दृढ सफलताको मार्गमा लाग्दछु, म निरन्तर रूपले भगवत भक्तिमा लाग्दछु भन्ने जुन विचार छ उनीहरूको मात्र जीवनमा सफलता मिल्छ। यदि कसैले मेरो राशिफल राम्रो छ भनिकन कर्मै नगरी बस्यो भने होला समयले केही राम्रो प्रसङ्ग ल्याइदिएला, तर पनि जीवन सफल बन्न सक्दैन। यसैले कर्म नै सबभन्दा ठुलो हो, तर पनि राशिफलका आधारमा जीवनमा केही राम्रो या नराम्रो भन्ने विषयहरू आउन चाहिँ आउँछन्, तर पनि तपाईँले आफ्नो कर्म राम्ररी गर्नु भएन भने जीवनमा सफलता मिल्दैन। यसैले आज अहिलेलाई पारो भएको छ।